बीबीसी नेपाली सेवाको साँझपखबाट प्रदीप बस्यालको नमस्कार। आज कार्यक्रममा नेपालका लागि कम्तीमा आउँदा 9 साता कोरोना भाइरस संक्रमणका दृष्टिले कठिन भएको अधिकारीहरूको भनाई, स्वास्थ्य मन्त्री हृदय त्रिपाठी भन्छन् यसलाई हल्का ढङ्गले नलिनु, स्थिति गम्भीर हुनेतर्फ बढ्दो क्रममा छ। त्रिदेशीय टी20 श्रृङ्खलामा कुशल भुर्तेलको कृतिमान, तर आजको खेलमा नेपाल नेदरल्यान्ड्सद्वारा पराजित। अनि एमालेकी सांसद रामकुमारी झाँक्रीलाई प्रश्न, ओलीले मागेको स्पष्टीकरणमा सङ्घीय संसदबाट तपाईँहरूलाई किन नहटाउने भन्ने पनि छ नि। यस्तो तानाशाही व्यवस्था हो जहाँ चाहिँ उहाँले चाहेका जम्मै कुरा पुरा हुन्। यदि त्यस्तो चिज आएछ भने त फाँसीमा पनि लड्किँला नि, सांसद भनेपछि के हो र। अन्तर्राष्ट्रिय प्रसङ्गमा अफ्रिकी देश चाडका राष्ट्रपतिले विद्रोहीसँग लड्दा लड्दै ज्यान गुमाएको त्यहाँको सेनाद्वारा घोषणा। तर सबैभन्दा पहिले आजका प्रमुख विश्व समाचार। सञ्जय ढकालबाट समाचार सुन्नुहोस्। अफ्रिकी मुलुक चाडमा विद्रोहीहरूसँग लड्दा लड्दै राष्ट्रपति इद्रिस डेबीको युद्धभूमिमा ज्यान गएको त्यहाँको सेनाले बताएको छ। लामो समयदेखि उक्त देशका राष्ट्रपति रहेका डेबीले हालै भएको चुनावमा जितेर 6औं कार्यकाल सुरु गर्न लागेको बारे प्रारम्भिक नतिजा आएको केही घण्टामा उनको निधन भएको खबर आएको छ। यो सँगै त्यहाँको सरकार विघटन गरेर डेबीका 37 वर्षीय छोरा तथा 4 तारे जर्नेललाई अन्तरिम राष्ट्रपति घोषणा गरिएको छ। सेनाले अर्को चुनाव 18 महिनामा गर्ने जनाएको छ। संवाददाता मेरी हार्पर भन्छन्, सेनाका प्रवक्ताले राष्ट्रपति डेबीले युद्धभूमिमा देशको निम्ति लड्दा लड्दै अन्तिम सास फेरेको जानकारी सरकारी टेलिभिजन मार्फत दिएका थिए। आफ्नो 30 वर्षीय कार्यकालमा डेबीले थुप्रै विद्रोहको सामना गरेका थिए। त्यस्तै एक विद्रोहको सामना गर्ने क्रममा उनको ज्यान गएको छ। संवाददाता मेरी हार्परको भनाई। रुसमा क्रेमलिनका प्रवक्ता डिमित्री पेस्कोभले पश्चिमाहरूले उनकै शब्दमा व्याप्त रुसी विरोधी पागलपन त्याग्नुपर्ने बताएका छन्। एकपछि अर्को गरी बदला स्वरूप कैयन कूटनीतिज्ञहरूको देश निकाला भएको सन्दर्भमा उनले उक्त टिप्पणी गरेका हुन्। अमेरिकी विदेश मन्त्रालयले मस्को स्थित आफ्नो राजदूत छलफलका निम्ति वासिङटन फर्कन लागेको बताएको छ। क्रेमलिनले गत साता नै त्यस्तो माग गरेको थियो। पछिल्लो घटनामा 2 जना बल्गेरियन कूटनीतिज्ञलाई रुसले निकाला गरेको छ। चेक गणतन्त्रको सरकारले उसका युरोपेली युनियन तथा नेटो साझेदार मुलुकहरूलाई ती देशमा रहेका रुसी कूटनीतिज्ञहरूलाई पनि निकाला गर्न आग्रह गर्ने बताएको छ। सन् 2014मा एक हतियार डिपोमा भएको विस्फोटका पछाडि रुसी जासुसहरू दोषी भएको चेक गणतन्त्रले ठहर गरेको थियो। त्यसपछि उसले 18 जना रुसी कूटनीतिज्ञलाई देश निकाला गरेको थियो। लगत्तै मस्कोले चेक दूतावासका 20 जनालाई निकाला गरेको थियो। तपाईँ बीबीसी नेपाली सेवा सुनिरहनु भएको छ। विश्व फुटबल महासङ्घ फिफाका प्रमुखले युरोपेली सुपर लिगको नाममा बेग्लै लिग प्रतियोगिताको प्रस्ताव गरिरहेकाहरूलाई या त विस्तृत फुटबल संरचनाभित्र फर्कन या बाहिरिन चेतावनी दिएका छन्। उनले नयाँ लिगको प्रस्तावप्रति फिफाको पूर्ण विमति दोहोर्याए। जानी इन्फेन्टिनोले आफ्नो छनौटको परिणाम बेहोर्न तयार हुनुपर्ने पनि बताएका छन्। उनले भने, यदि कोही आफ्नै बाटो लाग्न चाहन्छ भने उसले उक्त निर्णयको परिणाम पनि बेहोर्न तयार हुनुपर्छ। आफ्नो छनौटका निम्ति उनीहरू स्वयं जिम्मेवार हुनेछन्। फिफाका प्रमुखको भनाई। युरोपेली फुटबल सङ्घ युएफएका प्रमुख अलेक्सान्डर चेफरिनले सुपर लिगमा सामेल हुन लागेका क्लबका मालिकहरूले भयङ्कर गल्ती गरेको भन्दै गल्ती सुधार्न समय बाँकी रहेको बताएका छन्। अन्तर्राष्ट्रिय आणविक एजेन्सीले यो वर्ष कार्बन डाइअक्साइडको उत्सर्जनमा निकै बढोत्तरी हुने अनुमान गरेको छ। कोरोना भाइरसको महामारीबाट विश्व बाहिरिने क्रममा उत्सर्जन बढ्ने उसले ठानेको छ। सन् 2021मा महामारीको अगाडिको अवधिभन्दा अलिकति कम उत्सर्जन भए पनि त्यो परिमाण दोस्रो ठुलो वार्षिक रेकर्ड हुने उसले बताएको छ। धनी देशहरूले ऊर्जा उपयोगमा कटौती गरे पनि विकासोन्मुख देशहरूले गरेका छैनन्। यसमा कोइलाको प्रयोग मुख्य छ। अति प्रदूषक मानिने यो ऊर्जाको स्रोतको उपयोग वृद्धिमा आधी योगदान चीनको छ, तर पुनर्नवीकरणीय ऊर्जाको उत्पादनमा पनि चीन अग्रणी छ। यो वर्ष कुल विद्युत उत्पादनको 30% हरित ऊर्जा स्रोतबाट निस्कने सो एजेन्सीले जनाएको छ। र मानवीय सेवामा सामेल विश्वका 260 भन्दा धेरै संस्थाहरूले एक खुला पत्र लेख्दै सरकारहरूलाई यो वर्ष भोकमरीसँग लड्न $5.5 अर्ब प्रदान गर्न आह्वान गरेका छन्। पत्रमा उनीहरूले 60 देशका करिब 3 करोड 40 लाख मानिसहरू भोकमरीको सङ्घारमा पुगेको बताएका छन् भने करिब 27 करोड मानिसहरूले चरम खाद्य सङ्कट झेलिरहेको बताएका छन्। उनीहरूका अनुसार कैयन विकासोन्मुख देशहरूमा जलवायु परिवर्तनको प्रभाव तथा कोरोना भाइरस महामारीको जारी असरका कारण यो अवस्था आइपरेको हो। यो बीबीसी नेपाली सेवा हो। साँझ पखमा पुनः स्वागत छ।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सचिव लक्ष्मण अर्यालले आउँदा 9 साता भाइरस सङ्क्रमणका दृष्टिले नेपालका लागि कठिन भएको बताएका छन्। 14 सातासम्म सङ्क्रमण निरन्तर वृद्धि हुने विगतका क्रमलाई हेरेर त्यस्तो अनुमान गरिएको उनले बताए। आज भर्चुअल रूपमा आयोजना गरिएको पत्रकार सम्मेलनमा स्वास्थ्य सचिवले आउँदा दिनका लागि केही सम्भावित परिदृश्यहरूबारे समेत चर्चा गरेका थिए। थप विवरण सुनौं। उक्त पत्रकार सम्मेलनमा अधिकारीहरूले सरकारले सोमबार जारी गरेका प्रतिबन्धात्मक व्यवस्थाहरूको कार्यान्वयनमा जोड दिएका थिए। मानिसहरूको आउजाउमा लगाइएका प्रतिबन्धहरू कडाइका साथ पालना गर्न नसकिए त्यसले छिटै जटिल अवस्था सिर्जना गर्ने उनीहरूको भनाइ थियो। स्वास्थ्य सचिवले असार मसान्तसम्ममा नेपालमा कोरोना भाइरस सङ्क्रमित 3 लाख थपिन सक्ने आफूहरूले आकलन गरेको बताए। उनले भने, कुनै दिन चाहिँ हामी कहाँ चाहिँ सक्रिय केस चाहिँ एकै दिन 11,000 सम्म आउन सक्छ र त्यसको आधारमा असार मसान्तसम्ममा करिब 3 लाख केसहरू चाहिँ आउन सक्छ कि भन्ने हाम्रो एउटा प्रारम्भिक अनुमान छ। आउँदा 3 महिनाभित्रमा 15,000 जति जटिल खालका बिरामीहरू आउन सक्ने गरी आफूहरूले स्वास्थ्य पूर्वाधार र जनशक्तिहरूको अनुमान गरिरहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। सोही पत्रकार सम्मेलनमा बोलेका स्वास्थ्य मन्त्री हृदयेश त्रिपाठीले उनकै शब्दमा स्थिति गम्भीर हुनेतर्फ बढिरहेको भन्दै मानिसहरूलाई त्यसलाई हलुका रूपमा नलिन आग्रह गरे। फेरि लकडाउन हुने नहुने विषय मानिसहरूको व्यवहारमै निर्भर रहने मन्त्री त्रिपाठीले बताए। हामी कति सतर्कतापूर्वक यी स्वास्थ्यका मापदण्डहरू र आदेश सरकारले जारी गरेको आदेशलाई हामी कसरी पालन गर्छौँ। यदि पालन भयो भने हामीले विश्वास छ, सरकारलाई विश्वास छ, हामी बन्दाबन्दीको अवस्थाबाट बच्न सक्छौँ, देशलाई बचाउन सक्छौँ। यसलाई हलुका ढङ्गले नलिनु, स्थिति गम्भीर हुनेतर्फ बढ्दो क्रममा छ। नेपालमा विगत 24 घण्टामा झन्डै 8,000को PCR परीक्षण हुँदा 1,667 कोरोना भाइरस सङ्क्रमित थपिएका छन् भने 11 जनाले कोरोना भाइरस जोडिएका घटनामा ज्यान गुमाएको विवरण छ। कोभिडका घटनामै यतिखेर देशभरका सघन उपचार कक्ष ICUमा 160 जना र भेन्टिलेटरमा 45 जना मानिसहरू रहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको विवरण छ। प्रसङ्ग फेरि पनि कोरोना भाइरस सम्बन्धी नै। तीव्र गतिमा फैलिरहेको कोरोना भाइरस सङ्क्रमण नियन्त्रणका लागि भन्दै बाँकेको सहरी क्षेत्रमा आउँदो बिहिबारदेखि कम्तीमा 1 हप्ता लकडाउन गरिने निर्णय भएको त्यहाँका प्रमुख जिल्ला अधिकारीले बीबीसीलाई बताएका छन्। आज दिउँसो बसेको सर्वपक्षीय सर्वदलीय बैठकले कोरोना भाइरस सङ्क्रमणका कारण अस्पतालमा चाप बढेको भन्दै कडी कडाउका लागि सुझाव दिएपछि जिल्ला कोभिड सङ्कट व्यवस्थापन केन्द्रले लकडाउन गर्ने निर्णय गरेको जनाइएको छ। यसै विषयमा केही बेर अघि मैले हाम्री नेपालगञ्ज संवाददाता बिमला चौधरीलाई सम्पर्क गरी लकडाउनमै जानुपर्ने गरी खास त्यहाँको अवस्था के भएको हो भनी सोधेको थिएँ। अहिले नेपालगञ्जमा PCR जाँच गराउनेहरूको संख्या पनि दिनदिनै बढ्दै गएको र जाँच गरिएका मध्येमा पनि 60 देखि 80% संक्रमण पुष्टि भइरहेकोले भोलिका दिनमा बाँकेमा भयावह स्थिति सिर्जना हुन सक्ने भन्दै लकडाउन गर्नुपर्ने अवस्था आएको बाँकेका प्रमुख जिल्ला अधिकारी शिवराम गेलालले जानकारी दिनुभएको छ र पहिलेको भन्दा अहिलेको अवस्था जटिल रहेको तर मानिसहरूले अहिले पछिल्लो पटकको संक्रमणलाई सामान्य रूपमा लिएको, स्वास्थ्यको मापदण्ड नअपनाएको, सहर बजारतिर भिडभाड गरेको त्यस्तो अवस्था आएकोले पर्सि 9 गतेदेखि 1 हप्तासम्म लकडाउन गर्ने भनेर सर्वदलीय बैठकबाट निर्णय भइसकेको उहाँले जानकारी दिनुभएको छ। अनि अब त्यहाँ अब यस्तो अवस्था यसरी विकसित भइरहँदा स्वास्थ्य केन्द्रहरूमा अस्पतालहरूमा चाप चाहिँ कस्तो देखिन्छ? अब संक्रमितहरूको चाप त निकै नै छ। यसभन्दा अगाडि नेपालगञ्जको भेरी अस्पतालमा 142 बेडको आइसोलेसन तयारी अवस्थामा रहेको थियो भने अहिले 100 जना गम्भीर खालका संक्रमित अक्सिजन चाहिने अवस्थाका बिरामीहरूलाई राखिएको जिल्ला कोभिड सङ्कट व्यवस्थापन केन्द्रका फोकल पर्सन तेज ओलीले जानकारी दिनुभएको छ। यसैगरी मध्यम खालका संक्रमितलाई नेपालगञ्ज उपमहानगरपालिकाको पहलमा व्हाइट हाउस होटलमा सञ्चालित 50 बेडको आइसोलेसन तयारी अवस्थामा राखिएको र त्यहाँ अहिले 70 जना संक्रमितलाई राखिएको पनि बताइएको छ। यसैगरी प्रत्येक पालिकामा बाँकेका 8वटै पालिकामा कम्तीमा पनि 50 बेडको आइसोलेसन तयारी अवस्थामा राखिएको उहाँले जानकारी दिनुभएको छ। स्वास्थ्य कर्मी सहितको आइसोलेसन र अहिलेको अवस्थामा चाहिँ आइसोलेसन बेडको अभाव नभए पनि अक्सिजनको अभाव देखिएको उहाँले बताउनु भएको छ। विमलाजी, त्यहाँको नेपालगञ्जको मुख्य जमुना नाका र अन्य साना नाकाहरू मार्फत चाहिँ खास गरी भारतमा काम गर्न जाने पश्चिमी भेगका मानिसहरू आउजाउ गर्ने नाका मानिन्छ। त्यहाँ चाहिँ अब पछिल्लो समय आउजाउ गर्ने क्रम चाहिँ कस्तो देखिन्छ या कडाई भएको छ भने चाहिँ
त्यो कसरी गरिरहेको छन् त्यतातिरको अवस्था बताइदिनुहोस् न। जमुना नाकाबाट चाहिँ भारत जाने नेपालीहरूको संख्या एकदमै कमी आएको देखिन्छ भने उताबाट फर्किने भारतका विभिन्न स्थानमा कमाइ गरेर फर्किनेहरूको भिडभाड चाहिँ निकै नै देखिन्छ। तर प्रशासनले धेरै कडाई गरेको छ। जमुना नाकामै एन्टिजेन परीक्षणहरूको व्यवस्था गरेको छ। नाकामै PCR परीक्षण गरेर कोरोना पुष्टि भइहाल्यो भनेपछि उनीहरूलाई नेपालगञ्ज उपमहानगरपालिकाको पहलमा नै आइसोलेसनमा राख्ने व्यवस्था गरिएको छ। अति आवश्यक काम औषधि उपचार, विवाह र कसैको अब उता आफन्त मृत्यु भएपछि शव लिन जाने मान्छेहरू मात्रै नेपालबाट गइरहेको र भारतबाट कमाइ गरेर फर्किने नेपालीहरू आउजाउ गरिरहेको देखिन्छ। उनी थिइन् हाम्री नेपालगञ्ज संवाददाता बिमला चौधरी। एउटा प्रसङ्ग संक्षेपमा। भारत भ्रमणबाट फर्किएका पूर्व राजा ज्ञानेन्द्र शाहमा कोरोना भाइरस संक्रमण देखिएको उनका एक निकट सहयोगीले पुष्टि गरेका छन्। ज्ञानेन्द्र शाह भारतको हरिद्वारमा आयोजित कुम्भ मेलामा सहभागी हुन गत साता भारत गएका थिए। पूर्व राजा ज्ञानेन्द्र तथा पूर्व रानी कोमल भारत भ्रमणबाट फर्किएपछि गरिएको PCR परीक्षणमा दुवैलाई पोजिटिभ देखिएको उनका सहयोगी फणिराज पाठकले जानकारी दिएका छन्। हाल दुवैजना निर्मल निवासमा आइसोलेसनमा बसिरहेको उनले जनाएका छन्। तपाईँ BBC नेपाली सेवामा साँझ पख सुन्दै हुनुहुन्छ। नेकपा एमालेको माधव कुमार नेपाल पक्षका सांसदहरूले आफूलाई सोधिएको स्पष्टीकरणको राजनीतिक र कानुनी प्रतिवाद गर्ने जनाएका छन्। संसदीय दलका नेताका रूपमा प्रधानमन्त्री KP शर्मा ओलीले स्पष्टीकरण माग्ने क्रममा उनकै शब्दमा ती सांसदहरूलाई पार्टीको नाम र चिन्ह दुरुपयोग गर्दै पार्टी र सरकारका विरुद्ध घोषित रूपमा नयाँ राजनीतिक दलको स्वरूपमा काम गरेको आरोप लगाएका थिए। यसै विषयमा आज नेपाल समूहले आयोजना गरेको एक बैठकमा सहभागी सांसद रामकुमारी झाँक्रीलाई हामीले केही बेर अघि सम्पर्क गरी अब तपाईहरू के गर्नुहुन्छ भनी सोधेका छौँ। संसदीय दलको तर्फबाट उहाँहरूले हामीलाई स्पष्टीकरण सोध्नुभएको छ। जबकि त्यो दलको बैठकमा हामी सहभागी हुनका थियौँ बोलाएको एउटा बैठकमा, अनि उहाँहरूले अहिले हामीलाई स्पष्टीकरण सोध्नु भएको छ। त्यसकारण हामी एमाले भित्रको मामलामा राजनीतिक हिसाबले प्रतिवाद गर्छौँ, राजनीतिक हिसाबले लड्छौँ। नेकपा एमालेको संसदीय दलको हिसाबले यसमा हामी कानुनी प्रश्नहरू छन् र त्यसको लागि हामीले कानुनी विधिलाई फलो गर्दै हाम्रो आफ्नो स्पष्टीकरण, हाम्रा दलिल, हाम्रा दावाहरू प्रस्तुत गर्ने हामीले निधो गरेका छौँ। त्यो व्यक्तिगत हिसाबले नै गरिन्छ, यसमा सामूहिक भन्ने कुरा छैन। तर सामूहिक सबै सदस्यहरूले, तर व्यक्तिगत हिसाबले हामीले त्यसको प्रतिवाद गर्ने कुरा छ। अब यहाँहरूमाथि त पार्टी नै अलग बनाएको भन्ने आरोप छ। त्यसै गरी अहिलेको नेकपा एमालेको लोगो, झन्डा, पार्टीको नाम पनि दुरुपयोग गरेको भन्ने आरोप छ। कानुनमा त बिहान त त्यो पार्टी कहाँ स्थापित भयो? हामी त नेकपा एमालेको केन्द्रीय सदस्य भए बापत धरतीमा जमिनमा टेक्न नपाउने, पार्टी विभाजन गर्नको लागि र यो पार्टीलाई विघटन गर्न, एकताबद्ध हुनै नदिन, हामीलाई एमालेमा बस्नै नदिनका लागि त उहाँले श्रृङ्खलाबद्ध गतिविधि गर्नुभएको छ नि। हामी एमालेको सदस्य हो, त्यस कारणले त्यसको झन्डा र त्यसको लोगो बोक्ने अधिकार हामीलाई छ। नेकपा एमालेको 9 राष्ट्रिय महाधिवेशन 2071 सालमा भएको थियो। त्यही अधिवेशनबाट कमरेड केपी ओली अध्यक्ष हुनुभयो। त्यसका हामी सदस्य हो। माओवादी र नेकपा एमाले विघटन गरेर उहाँहरूले नै नेकपा बनाउँदा हामी नेकपा भयौँ। अदालतले फेरि तिमीहरू एमाले हो भन्यो, हामी एमाले नै भएर आयौँ र एमालेको सदस्य भए बापत नेकपा एमालेको झन्डा, नेकपा एमालेको लोगो, नेकपा एमालेको चिन्ह प्रयोग गर्न पाउनु हाम्रो दलको सदस्य भए बापतको हाम्रो अधिकार हो। यहाँले त्यो कुरालाई अधिकार भनेर भन्दै गर्दाखेरि पार्टी बैठकमा जाने, त्यहाँ गएर पार्टीभित्रै छलफल गर्ने पनि त अधिकार होला नि त, त्यो चाहिँ किन नगरे नि? पार्टीभित्र जानलाई त पार्टीमा पहिला बोलाउनु पर्यो। उहाँहरूले चाहिँ मनोमानी ढङ्गले उहाँले एकलौटी गुटका मान्छे भर्ती गरेको असंवैधानिक कमिटीमा गएर त हामी बस्ने कुरा भएन। हामीलाई अदालतले चिनेको, हाम्रो विधानले चिनेको, हाम्रो पार्टीले चिनेको त 2075 साल देशको 3 गतेको पार्टी एकता भन्दा अगाडिको अवस्था हो नि। त्यो अवस्थाका देशैभरिका कमिटीहरू, सबै जनसङ्गठनहरू, पार्टीको केन्द्रीय कमिटी उहाँले सक्रियतापूर्वक सञ्चालन गर्नुभयो भने त्यसमा हामी नजाने भन्ने कुरै आउँदैन। हामी त्यही पार्टीमा रहन्छौँ। जबकि त्यसलाई उहाँले छिन्न भिन्न गराएर एकलौटी ढङ्गले, गैर कानुनी ढङ्गले नियुक्ति गरेर जे काम गरिरहनु भएको छ त्यो चाहिँ एकदमै दुःखद छ। अवैधानिक कमिटीले चाहिँ हामीमाथि कारवाही गर्ने, हामीमाथि स्पष्टीकरण सोध्ने भन्ने कुरा चाहिँ हास्यास्पद हो। निर्वाचित भएका सदस्य हामी बिना उहाँले चाहिँ निर्वाचनमा महाधिवेशनका प्रतिनिधि हारेका समेत र पार्टी नै नभएका मान्छे समेत विधान विपरीत चाहिँ नियुक्ति गरेर अनि हामीमाथि कारवाही लाग्ने भन्ने कुराको हामी राजनीतिक प्रतिवाद गर्ने हो। अब सचिएर आउनका लागि अन्तिम मौका भनिएको छ। अब तपाईहरू चाहिँ केपी शर्मा ओली सोच्नुपर्छ। उहाँका गलत क्रियाकलाप, उहाँका गलत निर्णय, गलत फैसला, उहाँका गुट बसेर बनाएको केन्द्रीय कमिटीलाई खारेज गरेर नवौं महाधिवेशनबाट निर्वाचित 2075 जेठ 3 गते अगाडिको
वैधानिक कमिटीमा फर्किनु भयो भने उहाँ सत्यको हो र उहाँ सहित हामी सबै हुन्छ। तपाईहरु चाहिँ आफ्नो अडानमै कायमै रहने हो त्यसो भए? यो कुनै अडान होइन, यो त ढुने कुरै हो। उहाँले त हामीलाई त निकाल्न खोजिरहनु भएको छ। निकाल्नको लागि उहाँले चाहिँ विभिन्न बहाना खोजिरहनु भएको छ। अब संघीय संसदको सदस्यबाट किन नहटाउने भन्ने प्रश्न पनि छ स्पष्टीकरणमा। अब त्यो भोग्न तयार हुनुहुन्छ? उहाँले कानुन उहाँसँग त्यही त हामी राजनीतिक लडाइँ लड्छौँ, कानुनी लडाइँ लड्छौँ, ठिक छ। उहाँले चाहिँ यस्तो तानाशाही व्यवस्था होस् जहाँ चाहिँ उहाँले चाहेका जम्मै कुरा पुरा हुन्। यदि त्यस्तो चिज आएछ भने त फाँसीमा पनि लड्छौँला नि। सांसद भनेपछि के हो र? उनी थिइन् एमाले सांसद रामकुमारी झाँक्री। साथी नेत्र केसीसँग कुरा गर्दै। अब पालो श्रोता पत्रको प्रस्तुत गर्दैछन् साथीहरू रमा पराजुली र विनिता दाहाल। कोरोना भाइरस नफैलियोस् भनेर सरकारले सर्वसाधारणहरूलाई भिडभाड नगर्न तथा भौतिक दूरीको नियम पालना गर्न आग्रह गरेको छ। तर सरकार तथा राजनीतिक दलका कार्यक्रमहरूमा पनि धेरै मानिसहरू भेला हुने गरेको देखिन्छ। नेपालमा कोभिड-19 का कारण जटिल परिस्थिति उत्पन्न हुन नदिन कसले के गर्नुपर्ला भनेर हामीले सामाजिक सञ्जालमा राखेको प्रश्नको हामीलाई थुप्रै जवाफ प्राप्त भएका छन्। तीमध्ये केहीलाई हामीले यहाँ समेटेका छौं। लुकुस थिताल लेख्छन्, जसले नियमको उल्लङ्घन गर्छ उसलाई समातेर कानुनी कारबाही गर्नुपर्छ, नत्र यो देशमा अरू जे गरे पनि काम छैन। कानुनी राज्यको आवाज दिनुपर्छ, कसैले कसैलाई नटेर्ने भए। सुशीला सिलवाल लेख्छिन्, अरूलाई चाहिँ नियम लाद्ने तर आफूहरूले मनोमानी गर्ने नेता कार्यकर्ताहरूलाई कहिले बुद्धि आउने होला खै। कोरोना महामारीको चपेटामा सर्वसाधारण मात्र होइन जो कोही पनि पर्न सक्छ। सर्वसाधारणलाई अराई सिकाइ गर्ने तर आफूहरू स्वास्थ्य मापदण्ड विपरीत भेला सम्मेलन गर्दै हिँड्दा कोरोना सर्छ भन्ने चेतना कहिले आउने होला? जथाभावी गर्न खोज्नेलाई स्वास्थ्य मापदण्ड अनुसार चेतना जगाइदिने निकायको खाँचो टड्कारो देखिन्छ। रामचन्द्र ढकालको भनाइ छ, शिक्षण संस्था र होटल सभा गोष्ठीमा मात्रै कोरोना लाग्ने रहेछ कि क्या हो? राजनीतिक भेला, धार्मिक मेला, जात्रा त मनाएकै देखिन्छ। के गर्नु कोभिड प्रोटोकलले? तुलसीराम थापा भन्छन्, हामी उल्टो अभ्यासमा छौं। गत वर्ष भारत लगायत अन्य देशमा कोरोना फैलिँदा नेपालमा सजगता अपनाइएको थियो, तर यो पटक मृतकको संख्या नेपालमा बढिरहँदा बेवास्ता छ। अझै सजगता नअपनाउने हो भने भयावह स्थिति आउन सक्छ। कमान सिंह पाखरिन लेख्छन्, नेपालमा कोभिड-19 का कारण जटिल परिस्थिति उत्पन्न हुन नदिन सर्वप्रथम नागरिक आफै सचेत हुनुपर्छ। दोस्रो, कोभिडको बेलामा सभा, जुलुस, बैठक नगर्ने कुरामा राजनीतिक दल जिम्मेवार हुनुपर्छ। तेस्रो, चोक, चौतारा, मन्दिर र बजारमा भिडभाड रोक्ने कुरामा अनि सीमा आवत-जावत कम गराउने कुरामा तीनै तहका सरकारले जिम्मेवार भूमिका निर्वाह गर्नुपर्दछ। असम्भव छैन। अब आजका केही अन्तर्राष्ट्रिय विषय। अफ्रिकी देश चाडका राष्ट्रपतिले विद्रोहीसँग लड्दा लड्दै ज्यान गुमाएको त्यहाँको सेनाले जनाएको छ। लामो समयदेखि राष्ट्रपति रहेका इड्रिस डेबीले हालै भएको चुनावमा पनि जितेको प्रारम्भिक नतिजा आएको थियो। बीबीसी विवरणहरूमा आधारित एक रिपोर्ट सञ्जय ढकालबाट। राष्ट्रपति डेबी देशको उत्तरी भागमा सप्ताहन्तमा विद्रोहीहरूसँगको लडाईँमा सामेल हुँदा घाइते भएका थिए। डेबीले हालै भएको चुनावमा जितेर 6औं कार्यकाल सुरु गर्न लागेको बारे प्रारम्भिक नतिजा आएको केही घण्टामा उनको निधन भएको खबर आएको छ। लगत्तै त्यहाँको सरकार विघटन गरेर डेबीका 37 वर्षीय छोरा तथा 4 तारे जर्नेललाई अन्तरिम राष्ट्रपति घोषणा गरिएको छ। त्यहाँ कर्फ्यूको घोषणा गर्दै सिमाना बन्द गरिएको छ। 68 वर्षीय डेबीले दशकौंदेखि चाडको सत्ता सम्हालेका थिए। उनी अफ्रिकाका सबभन्दा धेरै लामो समयसम्म शक्तिमा आसीन हुने नेताहरूमध्ये एक थिए। सेनाले अर्को चुनाव 18 महिनामा गर्ने जनाएको छ। दिवंगत राष्ट्रपतिका छोरा महामत यो अनुसन्धानका लागि 18 वर्षदेखि 30 वर्षसम्मका 64 जना स्वयंसेवीहरूलाई 17 दिन अस्पतालमा छुट्टै राखिनेछ। त्यहाँ उनीहरूको फोक्सोको स्क्यानसहित विविध परीक्षण गरिनेछ। ती स्वयंसेवीहरूलाई सुरक्षित र नियन्त्रित परिस्थितिमा चीनको वुहानमा फैलिएको कोरोना भाइरसको प्रकारको संसर्गमा ल्याइनेछ। चिकित्सकहरूको टोलीले ती सहभागीहरूको स्वास्थ्य स्थितिको निगरानी गर्नेछन्। न्यून वा शून्य लक्षण उत्पन्न हुने गरी कोरोना भाइरस शरीरमा बस्न र संख्या विस्तार गर्न आवश्यक मात्रा अध्ययनको पहिलो चरणमा निर्क्योल गरिनेछ। त्यो मात्रा प्रयोग गरी सहभागीहरूलाई दोस्रो चरणमा संक्रमित गरिनेछ। यो अध्ययनको दोस्रो चरण ग्रीष्मयाममा आरम्भ हुने अपेक्षा गरिएको छ। लक्षण देखिएका सहभागीहरूको एन्टिबडी विधिबाट उपचार गरिनेछ। अरूलाई संक्रमण गराउन नसक्ने अवस्थामा पुगेपछि मात्र उनीहरूलाई अस्पतालबाट घर जान दिइनेछ।
युनिभर्सिटी अफ अक्सफोर्डसँग आबद्ध प्रमुख अनुसन्धानकर्ता प्राध्यापक हेलन मक्सेनका अनुसार च्यालेन्ज स्टडी भनिने स्वस्थ मानिसलाई योजनाबद्ध रूपमा संक्रमण गराएर गरिने यस्तो अध्ययनले अन्य अनुसन्धानले नभन्ने कुरा थाहा दिन्छ, किनभने आफै हुने संक्रमणमा भन्दा यी अध्ययनहरू एकदमै नियन्त्रित हुन्छन्। उनले भनिन्, यी सहभागीहरूलाई पुनः संक्रमित गराउँदा पहिलो पटक कोभिड हुँदा उनीहरूको प्रतिरक्षा प्रणालीले कस्तो प्रतिक्रिया गरेको थियो, दोस्रो संक्रमण कहिले हुन्छ तथा तिनमा कति भाइरस थियो भन्ने हामी ठ्याक्कै थाहा पाउँछौँ, उनले भनिन्। पुनः नेपाल। कुशल भुर्तेलले विश्व कीर्तिमान कायम गरेको त्रिकोणात्मक T20 क्रिकेट श्रृङ्खलामा आज नेपाललाई नेदरल्यान्ड्सले 3 विकेटले हराएको छ। भुर्तेलले भने 62 रन बनाएर आफ्नो पहिलो 3 अन्तर्राष्ट्रिय खेलमा 3 अर्धशतक बनाउने पहिलो खेलाडी भएका छन्। नेपाल पुलिस क्लबबाट खेल्ने बुटबलका 24 वर्षीय यी खेलाडीलाई हामीले तपाईँलाई के कारण यो सफलता हात परे झैँ लाग्छ भनेर सोधेका छौँ। यो सिरिजभन्दा अगाडि प्रिपरेसन राम्रो भएको थियो हाम्रो, अनि क्याम्पहरूमा राम्रो स्टार्ट दिइरहेको थिएँ मैले टिमलाई। अहिले चाहिँ अब फर्स्ट नेदरल्यान्डको म्याचमा लागेको त्यस्तो प्रेसर थिएन मलाई, यो डेब्यू म्याच भएर प्रेसर चाहिँ थिएन मलाई फर्स्ट गेमबाट नै। तपाईँलाई चाहिँ एउटा आक्रामक खेलाडी भनेर पनि चिनिन्छ नेपाली क्रिकेटमा होइन। यो लगातारको जुन अर्धशतकीय जुन पारी छ होइन, यो चाहिँ कसरी सम्भव भयो जस्तो लाग्छ? सम्भव भनेर कन्फिडेन्ट हो। अब एउटा जस्तो रन थियो नि त, पछाडि 2टा हाफ सेन्चुरी अलरेडी थियो नि त अस्ति, अनि त्योभन्दा अगाडि गेममा त्यही अब आफ्नो त के हुन्छ भने स्टार्ट राम्रो दिने हुन्छ टिमलाई, अनि स्टार्ट राम्रो दिँदाखेरि त्यो रन आफै अटोमेटिकली भइरहेछ। आज तेस्रो दिनको खेलमा पनि यसरी अर्धशतक प्रहार गर्न सक्छु जस्तो लागेको थियो। खेल्दा खेल्दा त्यो अब सोचेको थिएन, अब आफै भइहाल्यो त्यो। सोचेको चाहिँ थिएन म आज पनि हान्छु, जसमा बेस्ट दिन्छु टिमलाई जतादेखि हुन्छ भनेर गएको थिएँ। म सफलता एउटै ओभरनाइट आउँदैन नि त, पहिलेदेखिको हार्डवर्क थियो नि त। म एउटा अपर्च्युनिटीको चाहिँ वेट गरिरहेको थिएँ। त्यो म टिमले ब्याक गर्यो, क्याप्टेनले ब्याक गर्नुपर्छ, त्यसपछि कोचले ब्याक गर्नुपर्छ। अनि राष्ट्रिय टोलीमा तपाईँको प्रवेश पनि निकै लामो भयो, धेरै समय क्याम्पमा पर्ने फ्यालिने, धेरै लामो पर्खिनु पर्यो है तपाईँले। 16बाट नै म राष्ट्रिय टोली क्याम्पमा चाहिँ हुन्थेँ, अनि क्याम्पमा पर्ने नपर्ने, अनि एकचोटि टुर पनि गरेँ, म्याच खेलेन, अनि एकचोटि इमर्जिङ कप खेलेँ, सागमा खेले म्याच खेलेन, सागपछि चाहिँ पहिलो टुर हुने रहेछ। त्यो पर्खाइ कतिको गाह्रो हुने रहेछ? नेसनल टिमबाट डेब्यू गर्ने पर्खाइ त गाह्रो नै हुन्छ होइन। गाह्रो भन्दा पनि अब त्यसलाई म इन्जोय गरिरहेको थिएँ, अब जहिले पाउँछु अब त्यही अपर्च्युनिटीलाई ग्र्याब गर्ने भनेर सोचिरहेको थिएँ, अहिले त्यही भइरहेको छ। नेपालले लामो समयदेखि एउटा चाहिँ एकदम राम्रो प्रारम्भिक जोडी खोजिरहेको थियो, तपाईँहरूमा त्यो सम्भावना देखिएको छ। अब के नयाँ पुस्ताले राष्ट्रिय टोली सम्हाल्ने समय आएको हो? अब नयाँ पुस्ता भन्दा पनि अब अहिले सब केटाहरू यङ नै छ उसरी टिममा हेर्ने हो भने होइन, 10-11 जना केटाहरू त यङै छ। अब यही टिमलाई अब कन्टिन्यू गर्यो भने चाहिँ राम्रो होला पछि फ्युचरमा भन्ने कुरा हो। अबको लक्ष्य के हो तपाईँको? अहिलेको लक्ष्य त अब जस्ट फाइनल जित्नु छ। अहिले नेदरल्यान्डसँग अब हुन्छ, मलेसियासँग हुन्छ, अहिलेको त लक्ष्य त्यही छ। त्यसपछि अब हेरौँ अब सिरिज हुन्छ कि नै। उनी थिए राष्ट्रिय टोलीबाट खेल्दै लगातार 3 अर्धशतकको कीर्तिमान बनाउने युवा खेलाडी कुशल भुर्तेल साथी निरञ्जन राजवंशीसँग कुरा गर्दै। तपाईँ BBC नेपाली सेवामा साँझ पख सुन्दै हुनुहुन्छ। रेडियो कार्यक्रमका अतिरिक्त तपाईँ bbcnepali.com गएर हाम्रा डिजिटल सामग्रीहरू हेर्न र पढ्न सक्नुहुनेछ। आज मङ्गलबार, अब सुनौ साप्ताहिक विकल्पको बाटो। पहिला अब केही नभएको सामुदायिक वन उहाँहरूले वृक्षारोपण गरेर हुर्काउनु भएको सामुदायिक वन त जहाँ चाहिँ वन्यजन्तुहरू चाहिँ आएर बसोबास गर्ने गरेका छन्। वस्तुभाव पाल्नलाई पनि राम्रै भएको छ, पुर्जी खुलेको हुन्छ अनि घाँस दाउरा पाइन्छ। चितवनमा राप्ती नदीको बाढी नियन्त्रणका लागि भन्दै गरिएको वृक्षारोपणले वन्यजन्तुलाई राम्रो वासस्थान मात्रै दिलाएको छैन, पर्यटक आकर्षित गर्ने थलो पनि प्रदान गरेको छ। त्यहाँ अहिले पर्यटकहरूको घुइँचो नै लाग्न थालेको सामुदायिक वनमा आबद्ध व्यक्तिहरू बताउँछन्। सकारात्मक प्रयासबारे चर्चा गरिने विकल्पको बाटोमा प्रस्तुत छ नारायणगढबाट हाम्रा संवाददाता ईश्वर जोशीले पठाएको यो रिपोर्ट। चितवन राप्ती नगरपालिकामा रहेको कुमरोज मध्यवर्ती सामुदायिक वन पर्यटकको रोजाइमा पर्ने गरेको छ। राप्ती नदीको बाढी नियन्त्रणको लागि गरिएको वृक्षारोपण अहिले वन्यजन्तुको वासस्थान बनेको छ। वनले पर्यटकलाई हात्ती र जीव सफारी गराए बापत वार्षिक करोडौं आमदानी गर्ने गरेको अध्यक्ष गणेश श्रेष्ठले बताए। लगभग 4 करोड चान्चुन आमदानी हुन्छ वार्षिक। सामाजिक विषयमा अब जस्तो कि स्कुलमा अब तलब खुवाउन सकेन, निजी स्रोतमा
के अरे शिक्षकहरू हुन्छ तिनीहरूलाई तलब खुवाउने अनि निर्माणकै कामहरू हुन्छन् बाटो पुल पुलेसा यस्तो बनाउनेहरू अधुरा छन् नगरपालिकाले बनाएर नपुगेको रकममा त्यहाँ चाहिँ हामीले चाहिँ सपोर्ट गरिदिन्छौँ। वनको आम्दानीले वन्यजन्तु र मानव बीचको द्वन्द्व न्यूनीकरणको लागि सीमा क्षेत्रमा कङ्क्रिट वाल तारबार लगायत विभिन्न काम गर्दै आएको छ। वनको आम्दानीबाट आदिवासी जनजातिका साथै शिक्षा स्वास्थ्य लगायत भौतिक संरचना निर्माणको काम गर्दै आएको वनका सदस्य रेशम राज सापकोटाले बताए। जनावरहरूले गर्दा व्यापक रूपले चाहिँ गहुँ तोरी मकै केही पनि राख्दैन थियो भने के गर्थ्यो भने जनावरप्रति उनीहरूको हेर्ने दृष्टिकोण फरक थियो। अब त उनीहरूलाई के भयो भने जनावरप्रति उनीहरूलाई माया पलाउन थाल्यो। उक्त वनमा पाटेबाघ चितुवा दुर्लभ एकसिङे गैंडा लगायत विभिन्न वन्यजन्तु अवलोकनको लागि पर्यटकहरू आउने गरेको उनले बताए। कुमरोज सामुदायिक वनले चितवन राष्ट्रिय निकुञ्जलाई पनि सहयोग पुगेको चितवन राष्ट्रिय निकुञ्जका रेन्जर योगेश ढकालले बताए। पहिला अब केही नभएको सामुदायिक वन उहाँहरूले वृक्षारोपण गरेर हुर्काउनु भएको सामुदायिक वन त जहाँ चाहिँ वनजन्तुहरू चाहिँ आएर बसोबास गर्ने गरेका छन्। त्यहाँमाथि चाहिँ गैंडा बाघ भयो अब हात्ती नै बेला बेलामा आउने भयो विचरण गर्नको लागि चाहिँ त्यो अवस्था भयो। अन्य हुने कारणले गर्दाखेरि पनि यहाँको चाहिँ पर्यटन विकासले गर्दाखेरि पनि यहाँको चाहिँ आर्थिकदेखि लिएर आर्थिकबाट चाहिँ जीविकोपार्जनसम्म समुदायमा चाहिँ सपोर्ट मिलेको। सामुदायिक वनले समुदायलाई धेरै कुरामा सहयोग गर्ने गरेको प्रतिमा दराईले बताइन्। वस्तुभाउ पाल्नलाई पनि राम्रै भएको छ। घाँस अब समयअनुसारको घाँस पुर्जी खुलेको हुन्छ अनि घाँस दाउरा पाइन्छ। बिरामी हुँदा अनि हाम्रो यो पानी भनौँ न खाने पानीबाट पनि त्यहाँ त्यसको लागि पनि सपोर्ट गर्नुभएको छ। अनि यो होमस्टेहरूमा पनि हालिदिनुहुन्छ अनि बिरामी पर्दाखेरि पनि दिनुहुन्छ। उक्त वनले आगामी वर्षमा 6 करोड आम्दानी गर्ने लक्ष्य लिएको छ। र विकल्पको बाटो प्रस्तुत गर्दै थिए साथी ईश्वर जोशी। अब अन्त्यमा आजका प्रमुख समाचार संक्षेपमा। भारत सरकारले राजधानी दिल्लीमा कोरोना भाइरस महामारीका कारण 99% सघन उपचार शय्या भरिएको जनाएको छ। केही अस्पतालहरूले केही घण्टाका निम्ति मात्र आफूहरूसँग अक्सिजन मागिरहेको बताएका छन्। अफ्रिकी मुलुक चाडमा विद्रोहीहरूसँग लड्दा लड्दै राष्ट्रपति इद्रिस डेबीको युद्धभूमिमा ज्यान गएको त्यहाँको सेनाले बताएको छ। रुसमा क्रेमलिनका प्रवक्ता डिमित्री पेस्कभले पश्चिमाहरूले उनकै शब्दमा व्याप्त रुस विरोधी पागलपन त्याग्नुपर्ने बताएका छन्। चेक गणतन्त्रको सरकारले उसका युरोपेली युनियन तथा नेटो साझेदार मुलुकहरूलाई ती देशमा रहेका रुसी कूटनीतिज्ञहरूलाई पनि निकाला गर्न आग्रह गर्ने बताएको छ। विश्व फुटबल महासङ्घ फिफाका प्रमुखले युरोपेली सुपर लिगको नाममा बेग्लै लिग प्रतियोगिताका प्रस्ताव गरिरहेकाहरूलाई या त विस्तृत फुटबल संरचनाभित्र फर्कन या बाहिरिन चेतावनी दिएका छन्। र अन्तर्राष्ट्रिय आणविक एजेन्सीले यो वर्ष कार्बन डाइअक्साइड उत्सर्जनमा निकै बढोत्तरी हुने अनुमान गरेको छ। हवस् त यसका साथै BBC नेपाली सेवाको साँझ पख यही सकिन्छ। भोलि बिहान 7:15 बजे बिहानी पख लिएर आउने नै छौँ। त्यस बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।